कसैको यादमा तड्पिनु आफूलाई पीडा दिनु हो, धोका दियो भनेर रोइरहनु बाँकी समयलाई बर्बाद गर्नु हो। मेरो नयाँ भिडियोको पर्खाइमा बसिरहनु भएका तमाम आदरणीय दर्शक महानुभावहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। आज म तपाईँलाई एउटा कथा सुनाउन गइरहेको छु, जुन कथामा प्रेमले मर्न मात्र होइन जीवनमा धेरै कुराहरू सिकाउँदछ भन्ने विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सुरु गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईँलाई प्राप्त हुनेछ। कथा यहाँबाट सुरु हुन्छ। एक दिनको कुरा हो, राजेश बजार घुम्न गइरहेको हुन्छ। त्यसै क्रममा संजोगले एउटा केटीसँग ठोकिन पुग्छ। त्यो केटीले जानी जानी आफूसँग ठोकिएको ठानेर उसलाई गाली गर्छिन्। राजेशले केही प्रतिक्रिया दिँदैन, ऊ मुस्कुराइरहन्छ अनि सरी भन्दै ऊ त्यहाँबाट जान्छ। अर्को दिन त्यसरी नै संजोगले दुवैजना ठोकिन पुग्छ। यसपटक दुवैजना एकअर्कालाई हेरिरहन्छ अनि राजेशको मनमा उसको निम्ति माया पलाउन थाल्छ। यसरी दुवैजनाको भेट दिनानुदिन बाक्लिँदै जान्छ। राजेशले कवितालाई बोलाउँछन्, कविता आउँछिन् अनि राजेशले कवितालाई आफ्नो प्रेम प्रस्ताव राख्छन्। कविता केवल एकटकले हेरिरहेको हुन्छ। यो देखेर राजेश छक्क पर्छ। कतै मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने त होइन, राजेशको मन डराइरहेको हुन्छ। तर केही छिनपछि कविताले उसको प्रेमलाई स्वीकार्छिन् अनि दुवैजना अङ्कमाल गर्छन्। भनिन्छ नि, जब मानिस मायामा पागल हुन्छ तब उसलाई केही कुरादेखि मतलब हुँदैन, बस उसको एउटै उद्देश्य हुन्छ, त्यसलाई प्राप्त गर्नु। जीवन रङ्गीन अनि सपना पुरा भएकोमा राजेश साह्रै खुसी थियो। राजेश कवितासँग जीवन बिताउने सपना देख्न थाल्छ। समय बित्दै थियो, त्यसै गरी कवितामा पनि परिवर्तनहरू देख्न थालेका थिए। बोल्दा पनि झर्किने, रिसाउने आदि इत्यादि। कविताको यो चाला देखेर राजेश छक्क पर्छ र राजेशले उसलाई सम्झाउने कोसिस गर्छ र पटक पटक सम्झाउँछ, तर उसको केही सिप लाग्दैन। उसको कोसिस व्यर्थ जान्छ अनि राजेशले सोच्छ, कतै मैले आफ्नो जिन्दगी मेरै हातले त बर्बाद गरिरहेको छैन। अनि त्यसपछि राजेशले कवितासँग ब्रेकअप गर्छ। त्यसबेला राजेशको मन कति रोएको थियो त्यो त केवल राजेशलाई मात्र थाहा थियो। भनिन्छ नि, दुखाइलाई जरैदेखि उखेलेर फालिदिए त्यो मरेर जान्छ र त्यसले जिन्दगीमा कहिले पनि दुःख दिँदैन। यही कुराहरूलाई आत्मसात गर्दै राजेश आफूलाई सम्हाल्न पुग्छ। मित्र, जब तपाईँलाई कसैले सम्मान गर्दैन भने त्यस्ता व्यक्तिलाई टाटा बाई बाई गरेकै राम्रो कि कसो? यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिम समयसम्म श्रवण गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजको बसाइमा यति नै, अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।